नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, कोरोना पछि यतिखेर कैयौं नेपालीलाई केहीले झस्काइराखेको छ भने त्यो एमसीसी हो। एमसीसी अर्थात् अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन, जोसँग सन् 2017 मा नेपाल सरकारले नेपाली 55 अर्ब रुपियाँ अनुदान पाउने गरी सम्झौता गरेको थियो। जुन 55 अर्ब रुपियाँ अमेरिकाले नेपाललाई सडक र प्रसारण लाइन बनाउनका लागि निशर्त दिन खोजेको भनिए पनि यो भित्र अमेरिकी सुरक्षा र सैन्य गतिविधि जस्ता हिडन इन्ट्रेस्ट समावेश गरेको पाइएपछि धेरै नेपाली यो सम्झौताबाट झस्किएका छन्। एमसीसीसँग झस्किनु पर्ने 5 मुख्य कारण छन्। कारण नम्बर 1, अमेरिकाको रक्षा र विदेश मन्त्रालयले नै एमसीसी सैन्य गतिविधिसँग जोडिएको छ भनेर प्रष्ट रूपमा भन्नु। कारण नम्बर 2, अन्य कैयौं देशसँग कैयौं अनुदानको सम्झौता हुन्छ, तर त्यो संसदबाट अनुमोदन गरिँदैन। एमसीसी चाहिँ किन गर्नुपर्ने? कारण नम्बर 3, अमेरिकाले चाहेको खण्डमा मात्रै यो सम्झौता रद्द गर्नु। कारण नम्बर 4, नेपालको कानुन भन्दा यो माथि बनाउन खोजिनु। कारण नम्बर 5, सम्झौतामा प्रयोग भएका शब्दहरू दोहोरो अर्थ लाग्ने गरी अस्पष्ट रूपमा राखिनु। यी 5 कारणले एमसीसी हाम्रो देशका लागि घातक भएको यसका विपक्षीहरू बताउँछन्। यो सम्झौता लागू भए अमेरिकी सेना नेपाल आउन सक्ने र नेपाललाई अफगानिस्तान जस्तो बनाउन सक्ने उनीहरूको आशंका छ। जुन आशंका सामान्य नेपालीले होइन, स्वयं सत्तारूढ नेकपाका दर्जनौं नेता र कैयौं विज्ञहरूले गरेका छन्। आजको कार्यक्रममा हामी एमसीसी पास भयो भने के हुन्छ, भएन भने के हुँदैन र एमसीसी के कारण नेकपा भित्र मचिएको भाँड भैलोसँगै ओली प्रचण्डको टकराव देखाउने छौं। कार्यक्रमको सुरुमा एमसीसी के हो र यसको विरोध स्वयं सत्तारूढ नेकपाका नेताहरू र विज्ञहरूले किन गरिराखेका छन्? एमसीसी पारित भए के हुन्छ देशमा? के साँच्चै एमसीसी घातक छ हाम्रा लागि? यी प्रश्नको जवाफ सहितको रिपोर्ट देखाउँदैछौँ अबको क्रममा। अमेरिका र तर दबावले नेकपा भित्रकै किचलोका कारण खासै काम गरिराखेको छैन। नेकपाले ठोस निर्णय नगरेसम्म एमसीसीको भविष्य अन्यलमै रहने देखिएको छ। सैन्य गतिविधि र अमेरिकी सुरक्षासँग जोडिएको एमसीसी यदि संसदबाट पारित भयो भने के हुन्छ? यो प्रश्नको जवाफमा नेकपाका नेता भीम रावल भन्छन्, अमेरिकाको हस्तक्षेप बढ्छ। विकासका नाममा नेपालमा अमेरिकी सेना भित्र्याउने योजना सफल हुन नदिनका लागि पनि एमसीसी अनुमोदन गर्न नहुने उनको तर्क छ। जनताको आवश्यकता भनेर, तपाईलाई बस्ने घरमा आवश्यकता छ भनेर तपाईले आफ्नो घरको कुनै मान्छेलाई एउटा बन्दकी बनाएर घरको कुनै कोठामा सुत्नु तपाईँ मन पराउनुहुन्छ र? यहाँ कुनै प्रसारण आयोजना, सडक बनाउने कुराको विरोध होइन नि, त्यसको अनुदानको विरोध होइन नि। कुनै पनि देशले अनुदान दिनुपर्दा हाम्रो भूमि कब्जा गर्ने, हाम्रो सम्पत्ति कब्जा गर्ने, हाम्रो देशको कानुनभन्दा माथि आफ्नो कानुनमा लागू गर्ने अनि आफ्नो इसारामा त्यहाँको सरकारलाई चलाउन खोज्ने एउटा कुनै कम्पनीको अधीनमा त्यहाँको सम्पूर्ण स्रोतलाई लिन खोज्ने कुरालाई मान्नु हुँदैन।
नेकपामा अध्यक्ष प्रचण्ड भीमरावलदेखि दर्जनौं नेताहरू एमसीसी हुबहु पारित गरिनु हुन्न भन्ने पक्षमा छन्। तर प्रधानमन्त्री ओली भने अध्ययन नै नगरी नेताहरूले एमसीसीको विरोध गरिराखेको दाबी गर्छन्। कुरा बुझ्ने भन्दा अरूले भनेको भरमा अफवाह फैलाउन लागि पर्नेहरू धेरै भएको उनको भनाइ छ। पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टाले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन् के पढ्छन् अचम्म लाग्छ मलाई। प्रधानमन्त्रीले एमसीसी अध्ययन नगरी विरोध गर्नेहरू बढेको दाबी गर्दा विज्ञहरू भने एमसीसी ठिक नभएकै कारण विरोध गर्नेहरू बढेको बताउँछन्। कतिपय बुदा राष्ट्रघाती भएकै कारण आम नागरिक सडकमा आएको विज्ञहरूको भनाइ छ। पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्यका अनुसार एमसीसी सम्झौतामा भएका केही बुदाहरू अस्पष्ट दुई अर्थी भएकाले त्यसै पास गर्दा दीर्घकालीन रूपमा असर पर्नेछ। एमसीसीको विषय जुन प्रकारको भ्रम सिर्जना भएको छ त्यो देशको हित विपरीत हुने उनको टिप्पणी छ। पारित गर्दाखेरि राष्ट्रिय राजनीतिमा नै यसले चाहिँ एउटा विभिन्न सिर्जना गर्ने भयो एउटा, र अर्को यो जस्ताको तस्तै पारित गर्दाखेरि यो सम्झौताका केही बुँदाहरू हेऱ्यो भने साँच्चीकै आपत्तिजनक दीर्घकालीन प्रकृतिका र राजनीतिक त्यसका चाहिँ राजनीतिक पक्षदेखि लिएर विकासकै कुरामा हाम्रो यहाँको विद्युत क्षेत्रको चाहिँ समग्र विकासमै त्यसमा चाहिँ अमेरिकाको त्यो सहयोगले दीर्घकालीन रूपमा के गर्न खोजेको भनेर आशंका गर्ने प्रशस्त ठाउँ छन् अहिलेकोमा। त्यसैले यो पारित गर्दाखेरि जुन देखिएको एउटा अनुदानमा आएको विकास हुने भन्ने त्यो स्वाभाविक एउटा हामीलाई सकारात्मक पक्ष हो। तर त्यो सकारात्मकता भन्दा यसका सम्भाव्य नकारात्मकता र यो चाहिँ दूरगामी असरहरू चाहिँ त्यो धेरै बोझिला छन्। त्यसैले यो जस्ताको तस्तै चाहिँ यो पारित गर्नु हुँदैन। एमसीसीको विषयलाई लिएर आम नागरिकहरूले पनि विरोध जनाउँदै आएका छन्। एमसीसीमा उल्लेख गरिएको करिब 55 अर्ब 5 वर्षमा खर्च गर्ने रकम भएकाले हाम्रो जस्तो 1300-1400 अर्बको वार्षिक बजेट हुने ठाउँमा वार्षिक 10 अर्ब अनुदान नलिँदैमा केही नहुने पूर्वाधार विज्ञ आचार्य बताउँछन्। जुन विद्युत प्रसारण लाइनको निर्माणको लागि नेपालले एमसीसी नै कुर्नु नपर्ने उनी बताउँछन्। नेपालको अवस्थामा आम नागरिकले पनि एमसीसीको विरोध गरिरहेको धेरैले शङ्काको नजरले हेरेका कारण अमेरिकाले पनि यस विषयमा प्रश्न पार्नुपर्ने आचार्यको भनाइ छ। यत्रो नागरिक दलमा हामी लोकतन्त्र हो। हेर्नुहोस्, लोकतन्त्र भनेको अर्थ मन्त्रालयका केही कर्मचारी, केही विज्ञ, केही कन्सल्टेन्ट र केही राजनीतिको एकाधिकारको कुरो होइन। जनताको कुरा भावना सुन्नु पर्दैन। यत्रो बहस भइसकेपछि अब नेपाल सरकारले के गर्ने हो भने त्यो त अमेरिका सरकारले पनि त्यहाँ भएको त के हो, खुला समाज, प्रजातन्त्र, जनसहभागिता, त्यसलाई चाहिँ नि प्रश्रय दिने भन्ने छ नि त्यसको फिलोसफी त एमसीसीकै त्यो हो भने अमेरिकी सरकारले पनि यो आम नेपालीहरूको जुन अस्पष्टता छ, आशंका छ, गुनासो छ त्यो सुन्नु पर्यो र त्यसमा केही बुँदा संशोधन नगरिकन नहुने छन् र त्यसलाई सच्याएर त्यो अस्पष्टता त चाहिँ नि हटाएर अनि साँच्चीकै अमेरिकी जनताहरूको करबाट आएको पैसाले साँच्चीकै उहाँहरूको सद्भाव नै हुने गरी नेपाल विकास होस् भन्नेबाटै आएको रहेछ भने त हामी सबै नेपालीले समर्थनै गर्छौँ नि। एमसीसीको विषयलाई लिएर विशेष गरी दुई थरी धारणा प्रकट भएका छन्। पहिलो त यो एमसीसी कतै इन्डो पेसिफिक रणनीतिको अङ्ग त होइन भन्ने आशंका छ भने दोस्रो यस सम्झौतामा रहेका केही शर्तहरूसँग सम्बन्धित छ जसले निश्चित विषयमा भारतको समेत सहमति खोज्छ। यस्तो छ एमसीसीमा रहेका बुदाहरू। विक्रमसम्म 2074 सालको भदौ 29 गते वासिङटनमा एमसीसी सम्झौतामा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेका थिए। यस अन्तर्गत अमेरिकाले लागू भएको 5 वर्षमा झन्डै 55 अर्ब रुपियाँ नेपालको पूर्वाधार विकासको लागि अनुदान दिने उल्लेख छ। सोही समयभित्र नेपाल सरकारले चाहिँ ती पूर्वाधार विकासमा आफ्नो तर्फबाट झन्डै 15 अर्ब रुपियाँ खर्च गर्नुपर्नेछ। अधिकांश अनुदान अर्थात् झन्डै 45 अर्ब रुपियाँ विद्युतको अन्तर्देशीय प्रसारण लाइन निर्माणमा खर्च हुनेछ। बाँकी रकम सडक मर्मत र अन्य विषयमा खर्च हुनेछ।
तर सो सम्झौताको अनुसूची 5 मा उल्लेखित केही विषयले भने नेपालमा धेरै प्रश्न उत्पन्न भएको छ। अनुसूची 5 को क मा लेखिएको छ, सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। त्यस्तो योजनाले एक नयाँ बुटोल अन्तरसीमा गोरखपुर प्रसारण लाइन निर्माणको लागि आवश्यक प्रमुख वित्तीय तथा प्राविधिक कार्ययोजना र 2 सोको परिचालनका लागि आवश्यक सिद्धान्त समेटेको हुनुपर्नेछ। सतै रूपमा हेर्दा विकासका लागि अमेरिकाले नेपालप्रति सदा सहायता देखाए जस्तो देखिए पनि यसलाई संसदबाटै अनुमोदन गर्नुपर्ने, भारतसँग पनि सहमति लिनुपर्ने र इन्डो पेसिफिक अन्तर्गत भएको जस्तो कुराले एमसीसी माथि स्वाभाविक आशंका उप्सिएको छ। हो, 1 वा 2 होइन, दर्जनौं नेकपाका नेताहरूले एमसीसी को विरोध गरिराखेका छन्। कयौं विज्ञले यो गलत नियतबाट आएको टिप्पणी गरिराखेका छन्। हजारौंको भीड सडकमा उत्रिराखेको छ एमसीसी राष्ट्रघाती हो भनेर। यति हुँदासम्म पनि यसलाई हुबहु पारित गर्न किन खोजिँदैछ? यो अत्यन्त रहस्यमय बनेको छ। यो रहस्यसँगै कार्यक्रममा यही एमसीसी का कारण सत्तारूढ नेकपा भित्र मच्चिएको रडाको र पार्टी फुट्ला जस्तै गरेर ओली र प्रचण्ड बीच देखिएको टकराव देखाउने छौं। तर एकैछिनको विश्रामपछि दर्शकबिन, तपाईं फोकस न्यूज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा राष्ट्रघाती भनेर आलोचित भएको एमसीसी को चिरफार र त्यसकै कारण नेकपामा मच्चिएको रडाको देखाइराखेका छौं। एमसीसी को कसैले चर्को विरोध गरिराखेको छ भने त्यो नेकपाकै नेताहरू हुन्। यही विरोधका कारण अप्ठ्यारोमा परेको ओली सरकार अर्का अध्यक्ष प्रचण्डको असहमतिपछि थप कठिन मोडमा पुगेको छ। पार्टी नै फुट्ला कि जस्तो अवस्था बन्दै गएको छ नेकपा भित्र। जुन कुरा बुधबारबाट सुरु भएको स्थायी समिति बैठकमा छताछुल्ल भएको छ। एमसीसी संसदबाट अनुमोदन गर्नुपर्ने समय सीमा नजिकिएसँगै सत्तारूढ नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको छ। 2 अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच नै एमसीसीलाई लिएर टकराव भएपछि नेकपा भित्रको विवाद थप पेचिलो बनेको हो। 2 अध्यक्ष बीचको विवादकै कारण बुधबारबाट सुरु भएको स्थायी समिति बैठकमा अध्यक्ष द्वयको साझा प्रतिवेदन पेश हुन सकेन। बैठकमा प्रधानमन्त्री ओलीले एमसीसी इन्डो पेसिफिक रणनीति आईपीएस अन्तर्गत होइन भन्ने छर्लङ्गै भएकाले सम्झौता संसदबाट अनुमोदन गराउनु पर्ने प्रस्ताव सहितको प्रतिवेदन तयार पार्नुपर्ने बताएका थिए। तर त्यसमा अर्का अध्यक्ष प्रचण्ड सहमत देखिएनन्। उनले एउटै मत नभएकाले बैठकमा एमसीसी को एजेन्डा लगेर स्थायी कमिटी सदस्यबाट आएको राय अनुसार अघि बढ्नुपर्ने प्रस्ताव गरेका थिए। ओली एमसीसी सैन्य गतिविधिसँग सम्बन्धित नरहेको दाबी गर्दै आएका छन् भने प्रचण्ड एमसीसी सैन्य गतिविधि र अमेरिकी सुरक्षाको विषयसँगै जोडिएको बताउँदै आएका छन्। यस्तो छ ओली र प्रचण्ड बीच एमसीसी का विषयमा फरक बुझाइ। प्रचण्डको तर्क, एमसीसी सैन्य गतिविधिसँग जोडिएको छ भन्ने कुरा अमेरिकी रक्षा र विदेश मन्त्रालयका प्रतिवेदनले पुष्टि गर्छन्। आईपीएस अन्तर्गत अमेरिकी र नेपाली सेनाको बढ्दो साझेदारी चिन्ताको विषय हो। एमसीसीसँग अमेरिकी सुरक्षा चासो जोडिएको छ। प्रचार गरिए जस्तो निशर्त अनुदान होइन, नेपालको समग्र ऊर्जा क्षेत्र निजीकरण गर्ने शर्त सहित आएको हो। एमसीसी सम्झौता नेपालको कानुनभन्दा माथि छ। यो आफैमा शङ्कास्पद छ। अरू वैदेशिक सहायता संसदबाट अनुमोदन गर्न नपर्ने एमसीसीमा मात्रै किन यस्तो शर्त? बौद्धिक सम्पत्ति सम्बन्धी विषयमा दुविधा छ, स्पष्ट पारिनुपर्छ। ओलीको दाबी, एमसीसी सुरक्षा रणनीति भए पनि सैन्य बलबाट मात्रै सुरक्षा हुँदैन भन्ने बुझ्नुपर्छ। यो सैन्य सहयोग होइन। एमसीसीले सहयोग लिएका 48 मुलुकलाई आईपीएस को अङ्ग बन्नुपर्छ भनेको छैन। सम्झौतामा अनुदान, सैनिक, प्रहरी, सुरक्षा गार्डको सहयोग र तिनको तालिममा खर्च गर्न पाइने छैन भनेर स्पष्ट उल्लेख छ। नेपाल सरकार र एमसीसी जसले चाहे पनि 30 दिनको सूचना दिएर सम्झौता रद्द गर्न पाइन्छ। नेपालसँग रहेको बौद्धिक सम्पत्ति एमसीसीले प्रयोग गर्न चाहे कुनै बाधा हुने छैन भन्ने कुरालाई बौद्धिक सम्पत्तिमा अमेरिकाको मात्रै अधिकार हुन्छ भनेर प्रचार गरियो। नेपाल सरकारले 6 महिनामा लेखा परीक्षण गर्न पाउने भए पनि अतिरञ्जित प्रचार गरियो। यसरी 2 अध्यक्ष बीच नै एमसीसी का विषयमा फरक बुझाइ र भिन्न दाबी रहेपछि
यो संसदबाट कहिले र कसरी पारित हुन्छ भन्ने कुरा अन्योलमा परेको छ। अझै स्थायी समिति बैठकमा यो विवाद अझै पेचिलो हुने देखिएको छ। जुन कुरा बुधबारबाट सुरु भएको स्थायी समिति बैठकमा दुई अध्यक्षले एमसीसी लगायतका विषयलाई लिएर एक अर्कासँग गरेको गुनासो र लगाएको आरोपबाट प्रष्ट हुन्छ। बैठकमा अध्यक्ष प्रचण्डले अहिलेको भद्रगोलताकै अवस्था रहिरहे पार्टी विघटन हुन सक्ने सम्मको चेतावनी दिएका छन्। उनले पार्टी एकता गरेर गल्ती त भएको थिएन भन्ने सोचाइ आउन थाल्ने अवस्था उत्पन्न भएको बताए। बैठकमा सहभागी स्थायी समिति सदस्य देवेन्द्र पौडेलका अनुसार प्रचण्डले 2/3 सरकार छ भनेर सरकारमा बस्नेहरूमा घमण्ड बढेको गुनासो गरेका थिए। उनले भनेका थिए अहिलेको बहुमत एउटा व्यक्तिका लागि आएको होइन, यो नेकपाका लागि आएको हो, तर यसको अनुभूति गर्न पाइएको छैन। यही अवस्था रहिरह्यो भने आगामी दिनमा पार्टी विघटनको दिशामा जाने प्रचण्डको चेतावनी थियो। सरकार मन लाग्दी निर्णय गर्ने र त्यसमा सबैले राम्रो छ भनेर ताली पिटिदिनु पर्ने विडम्बनापूर्ण अवस्थाको अन्त्य नगरिए त्यसले निम्त्याउने परिणाम घातक हुने उनको भनाइ थियो। पार्टी र सरकार सबैमा एउटै व्यक्तिको दबदबा बढेको भन्दै प्रचण्डले गुनासो गरेका थिए। विगतमा भएका सहमति र समझदारी कार्यान्वयन हुन नसकेको र यस्तै पाराले पार्टी अगाडि बढाउन खोजे दुर्घटना हुन सक्ने प्रचण्डले चेतावनी दिएको बैठकमा सहभागी स्थायी समिति सदस्य पौडेलले जानकारी दिए। केपी शर्मा ओलीले सरकारले काम ठिकै राम्रै गर्न खोजेको छ, बुझ्नु पर्यो, बुझ्नु भएन कतिपय कामरेडहरूले होइन। जस्तो लकडाउनदेखि लिएर यो कोरोना कोभिडसित सम्बन्धित काम पनि सरकारले प्रयत्न गरेको छ, विकासका काम पनि प्रयत्न गरेकै छ, बाटासाटा पिसिस पनि भइरहेका छन्। यो पनि त देख्नु पर्यो भन्ने कुरा अलिकति उहाँले राख्नुभयो। दोस्रो चाहिँ अब पार्टी नेतृत्वलाई सरकारलाई आलोचना गरेर हाम्रो के आधार बन्छ र, समस्या छ भने भित्र सपोर्ट भन्ने हो, बाहिर त सपोर्ट गरेर जानुपर्छ, यो अलि संस्कार बसालौँ भन्ने कुरा उहाँको थियो। प्रचण्डले यस्तो भनेर आफ्ना कुरा टुङ्ग्याएपछि बोलेका अर्का अध्यक्ष तथा प्रधानमन्त्री ओलीले आफू पार्टीमा चौतर्फी घेराबन्दीमा परेको बताए। पार्टी भित्र बाहिर र अन्तर्राष्ट्रिय रूपमा समेत प्रतिपक्षीहरू झेल्नु परेको उनको गुनासो थियो। चौतर्फी समस्याका बीचमा पनि सरकारले सकारात्मक काम गरिरहेको भए पनि पार्टी भित्रैबाट साथ नपाएको ओलीको गुनासो छ। एमसीसी राम्रै परियोजना भए पनि पार्टी भित्रैबाट त्यसलाई तुहाउने खेल भएको उनको भनाइ थियो। स्थायी समिति सदस्य देवेन्द्र पौडेलका अनुसार ओलीले कोरोनाको महामारी रोक्न गरिएको प्रयास, नयाँ नक्सा ल्याउन गरेको आँट, विकास निर्माणका कामलाई दिएको प्राथमिकता नहेर्ने र आलोचना मात्रै गर्ने काम पार्टीभित्र हुँदै गएको गुनासो गरेका थिए। जनताका गुनासा छन्, जनताका यो सरकारप्रति पार्टीप्रतिको अपेक्षा भएअनुसार पुरा हुन सकिरहेको छैन, गुनासा भएरै नपुगेरै भने होला जनताले। पार्टी एकीकरणको बेलामा पनि हामी सबैले चाहिँ एउटा निर्णय गरेर जनताको चाहना अनुरूप एकीकरण गऱ्यौँ, जनता खुसी थिए। भित्र पनि आन्तरिक रूपमा सहमति यसरी भएको हो, दुई पार्टीको बिचमा सहमति भएर सरकारको बारे, पार्टीको बारे हामी कसरी चलाउने भनेर चाहिँ अन्तरिम सहमति भएर गरेको हो। त्यस अनुरूप पनि हामी जान अलिकति सकेन, समीक्षा गरौँ। त्यसको साथसाथै अब फेरि पनि पार्टीलाई अझ बढी चाहिँ जनताका बिचमा जोगाएर लिएर जाने हो भने बाँकी रहेका 2.5 वर्ष सरकारका काम र पार्टीका कामलाई व्यवस्थित गर्न सक्यो भने जोगिन्छ। नभए चाहिँ अब ठुलो जन्तु हात्ती लड्दाखेरि जति धेरै घाइते हुन्छ त्यस्तै ठुलो पार्टी केही पनि गर्न सक्छ, झन् बढी घाइते भएर नोक्सानी हुन्छ हामी सबैलाई। त्यसमा चाहिँ अलिक गम्भीर बनाऊ भन्ने उहाँको थियो। ओलीले बैठकमा सरकारका कामहरूको फेरिस्त सुनाउँदा वरिष्ठ नेता माधव कुमार नेपालले हस्तक्षेप गरेर भने सरकारले धेरै काम गरेको छ भनेर बखान नगरे हुन्छ। सडकका खाल्डाखुल्डी हेर्ने हो भने मेरै निर्वाचन क्षेत्र साखुमा जाँदा हुन्छ। प्रधानमन्त्री ओलीले भने सरकारले व्यापक काम गरिरहेको बताएका थिए। सरकारले जुन काम थाले पनि भ्रष्टाचार भयो भनेर प्रचार गरिएको उनको गुनासो थियो। पछिल्लो पटक स्वास्थ्य सामग्री खरिदमा नेपाली सेनाको संलग्नता, स्वास्थ्य सेवा विभागले स्वास्थ्य उपकरण ल्याउँदा विवादास्पद ओम्नी कम्पनीलाई दिएको ठेक्का, यति समूहसँग सरकारको निकटता लगायतका विषयले सरकारको विवादास्पद छवि उजागर गरेको टिप्पणी नेकपा भित्रै छ। यिनै कुरालाई लक्षित गर्दै ओलीले सरकारका बारेमा पार्टी भित्रैबाट गलत प्रचार गरिएको गुनासो गरेका हुन्। ओली र प्रचण्ड एकले अर्कोसँग गुनासो गर्ने र आरोप लगाउने काम भइरहँदा एमसीसीको विषय पनि यसकै चपेटामा परेको छ। दुई अध्यक्ष बीच पछिल्लो समय यसकै कारण विवाद बढ्दै गएको छ।
जुन विवाद स्थायी समिति बैठकमा थप पेचिलो हुने र ओलीका लागि यो निकै चुनौतीपूर्ण बन्ने निश्चित छ। हो, ओली सरकारका लागि एमसीसी पारित गर्न त्यति सजिलो छैन, तर पनि अझै जोडबल गरिरहे त्यसले निम्त्याउने परिणाम उति नै घातक हुने निश्चित छ। एमसीसी लागू गर्न मरिहत्ते गरिराखेको ओली सरकारले कम्तीमा यति मात्रै सम्झिदियोस् कि यहाँ सुनको पिञ्जरा देखाएर सुगा थुन्न खोज्नेहरू प्रशस्तै छन्। आहाराको लोभ देखाएर माछो जालमा पार्नेहरूको भिड कम छैन र अमेरिकाको नियत यो भन्दा फरक देखिँदैन। त्यसैले एकचोटि होइन 10 चोटि गम्भीर भएर सोचोस् सरकारले एमसीसी का विषयमा। हौस् त, आजलाई फोकस न्यूज यति नै। फोकस न्यूज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।